क्रिएटिव आर्ट्स एन्ड इन्फोटेनमेन्ट युट्युब च्यानलमा स्वागत छ। यस युट्युब च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्नुहोस् र प्राप्त गर्नुहोस् साहित्य, सङ्गीत, मनोरञ्जन, सूचना, जानकारी तथा एप्लिकेसन ट्युटोरियलहरू। धन्यवाद धन्यवाद धन्यवाद। सम्पूर्ण साहित्यिक मनहरूमा साहित्यिक अभिवादन टक्र्याउन चाहन्छु। मेरो नाम लक्ष्मी काफ्ले, पोखरा लामचुरबाट म हजुरहरू समक्ष एउटा गजल लिएर उपस्थित भएको छु। मेरा गजलका शेरहरू यसरी अगाडि बढ्दछन्। दिन काट्न गाह्रो भयो, काम छैन आमा। दिन काट्न गाह्रो भयो, काम छैन आमा। काम सबै बन्द भए, दाम छैन आमा। काम सबै बन्द भए, दाम छैन आमा। हुनेले त घरमै बसी मिठो मिठो खालन्, हुनेले त घरमै बसी मिठो मिठो खालन्। भोको पेट कराउँछ, नाम छैन आमा। भोको पेट कराउँछ, नाम छैन आमा। काम सबै बन्द भए, दाम छैन आमा। काम सबै बन्द भए, दाम छैन आमा। श्रम खोज्दै भौतारिँदै मुगलानसम्म आएँ, श्रम खोज्दै भौतारिँदै मुगलानसम्म आएँ। आइँचो पैँचो गर्न पनि जान छैन आमा, आइँचो पैँचो गर्न पनि जान छैन आमा। भोको पेट कराउँछ, नाम छैन आमा। भोको पेट कराउँछ, नाम छैन आमा। छटपटिँदै कति बस्नु दिक्क लाग्न थाल्यो, छटपटिँदै कति बस्नु दिक्क लाग्न थाल्यो। मनको बह पोख्ने यता ठान छैन आमा, मनको बह पोख्ने यता ठान छैन आमा। आइँचो पैँचो गर्न पनि जान छैन आमा, आइँचो पैँचो गर्न पनि जान छैन आमा। हातभरि ठेला आउँछ शरीर भिज्छ पसिनाले, हातभरि ठेला आउँछ शरीर भिज्छ पसिनाले। जति दुःख गरे पनि नाम छैन आमा, जति दुःख गरे पनि नाम छैन आमा। मनको बह पोख्ने यता ठान छैन आमा, मनको बह पोख्ने यता ठान छैन आमा। दिन काट्न गाह्रो भयो, काम छैन आमा। दिन काट्न गाह्रो भयो, काम छैन आमा। काम सबै बन्द भए, दाम छैन आमा। काम सबै बन्द भए, दाम छैन आमा।